कञ्चनपुरको लालझारी गाउँपालिकाको वडा नम्बर एकमा पशुपति शिक्षा मन्दिरको नवनिर्मित विद्यालय भवनको उद्घाटन गरिएको छ राउन्ड टेबल नेपालले झन्डै पन्ध्र लाख खर्चेर चार कोठे पक्की भवन निर्माण गरेको हो सो भवनको आइतबार सुदूरपश्चिम प्रदेश सभा सदस्य वीरबहादुर थापाले उद्घाटन गरेका हुन् राउन्ड टेबल नेपालका नेसनल एजुकेटिभ काउन्सिल मेम्बर सज्जन अग्रवालले राउन्ड टेबल नेपालले देशभरि अन्ठाउन्नवटा विद्यालय भवन निर्माण गरेको जानकारी गराएका छन् उनले राउन्ड टेबल नेपालका तर्फबाट विद्यालय भवन निर्माणको अगुवाई गर्ने राउन्ड टेबल नेपाल, नेपाल धनगढी अतर्या उन्तिसका पूर्व अध्यक्ष राहुल बंशल र रा निर्माणका वंशल र निर्माणमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन् उनले अडसट्ठी देशमा फैलिएको राउन्ड टेबलका विश्वभरि अट्ठाइस हजारभन्दा बढी सदस्य रहेको जानकारी गराएका छन्